आगामी 10 मार्च 2024 आइतबारको दिन कोलकाताको बिग्रेड मैदानमा तृणमूल कङ्ग्रेसको जनभेला भइरहेको छ। यस महाजनभेलामा दार्जिलिङ पहाडको कालिम्पोङ जिल्ला अनि दार्जिलिङ भित्रबाट हामी धेरै तृणमूल कङ्ग्रेसको कार्यकर्ताहरू यस जनभेलामा हामी जाँदैछौँ। उक्त जनभेलामा हाम्रो पार्टीको अध्यक्षका माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको मूल वक्तव्य सुन्नको निम्ति हामी जाँदैछौँ। दार्जिलिङ पहाड लगायत पुरा पश्चिम बङ्गालमा केन्द्र सरकारको जनविरोधी नीतिको विरुद्धमा हामी सडकमा उत्रिनको निम्ति लागिपरेका छौँ। केन्द्र सरकारको जनविरोधी नीतिमा एकापट्टि ग्यासको दाम बढिरहेको छ, पेट्रोलको दाम बढिरहेको छ, केन्द्र परियोजनाहरू पुरा पश्चिम बङ्गालमा बन्द गरेको छ, सँगै दार्जिलिङ पहाडमा पनि यस्तै केन्द्र योजनाहरू बन्द भएको छ। हामी यसको विरुद्धमा नै त्यस जनसभामा सहभागी हुन गइरहेका छौँ। केन्द्र सरकारले पुरा राज्यमा 100 दिनको रोजगार बन्द गरेको छ। ग्रामीण भारतमा पाउनुपर्ने प्रधानमन्त्री ग्राम सडक योजना बन्द गरेको छ, आरआइडिएफको योजना बन्द गरेको छ, गरिबले पाउनुपर्ने घर बनाउनुपर्ने घरको योजना बन्द भएको छ, सम्पूर्ण केन्द्रीय योजनाहरू पुरा बङ्गालमा बन्द छ। सँगै दार्जिलिङ पहाडमा त झन् 3 पल्टसम्म एमपी भारतीय जनता पार्टीले लगेको हो, गोर्खालाई पटक पटक झुकाएको छ। पिपिएसको घोषणापत्रमा लेखियो, पिपिएसको अत्तो पत्तो छैन, 11 जनजातिको जातसँग हाम्रो माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो यसलाई जनजाति बनाइदिन्छु भनेर, त्यो पनि कुरै छैन। गोर्खालाई त धोका दिनुसम्म धोका दिएको छ, जब चुनाउ आउँछ चुनाउको समयमा फेरि यहाँनिर झुक्काउने काम सुरु हुँदैछ। हामी सम्पूर्ण दार्जिलिङ पहाडको गोर्खालाई हामी योपालि आह्वान गर्न चाहन्छौँ। हामीले 3 पल्ट भारतीय जनता पार्टीलाई एमपी जिताएर पठायौँ, महाकाल बाबाको कसम खानुभयो, पिपिएस दिन्छु भन्नुभयो, 11 जनजातिलाई मान्यता दिन्छु भन्नुभयो, केन्द्रीय युनिभर्सिटी ल्याइदिन्छु भन्नुभयो, विभिन्न केन्द्रीय परियोजना दिन्छु भन्नुभयो, तर केही पनि दिनु सकेन। भएको 100 दिने रोजगार पनि बन्द भयो, केन्द्रीय परियोजना सबै बन्द भयो। योपालि झुटको खेती बन्द गर्नुपर्छ, फेरि पनि भारतीय जनता पार्टीका नेताहरू महाकाल बाबाको कसम खान आइपुग्छन्। योपालि जनता होसियार हुनुपर्छ। हामी यो केन्द्र सरकारको जुन चाहिँ धोका दिएको छ गोर्खाहरूलाई, यसको विरुद्धमा पनि आगामी 10 मार्चमा हुन लागेको केन्द्र सरकारको जनविरोधी नीतिको विरुद्धमा हामी कलकत्ताको बिग्रेड मैदानमा गइरहेका छौँ। यस बिग्रेड मैदानमा जानको निम्ति सम्पूर्ण पहाडको बुद्धिजीवी, पहाडको सामाजिक कार्यकर्ता, पहाडको हित चिताउनु हुने, गोर्खाको सामाजिक सुरक्षालाई केन्द्र सरकारले कहिले पनि पुरा नगर्ने भयो, धोकै मात्रै दिने भयो, यो केन्द्र सरकारको विरुद्धमा नै हामी आगामी 10 मार्चमा हुन लागेको जनभेलामा हामी गइरहेका छौँ। हामी सबै सबैलाई आह्वान गर्न चाहन्छौँ, त्यस दिन तपाईँहरू घरमा बसेर पनि माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको वक्तव्यलाई तपाईँहरूले सुन्नुहोस्। जति पनि विभिन्न परियोजना दिँदैछ सबै पश्चिम बङ्गाल सरकारले मात्रै दिएको छ, केन्द्र सरकारले केही पनि दिएको छैन। तपाईँहरूलाई थाहा छ, केन्द्र सरकारले न त बिजुलीको बिलमा नै छुट दिनु सकेको छ, न त 100 दिने रोजगारै दिनु सकेको छ, न त रासिन चामलै दिनु सकेको छ, न त ग्यासमा पैसा नै कम्ती गराइदिनु सकेको छ, न त डिजेल, पेट्रोल, मट्टितेल, खाने तेल सबै कुरामा नै दिन प्रतिदिन केन्द्र सरकारले यसको वृद्धिहरू मात्रै गरिरहेको छ, महँगाईको वृद्धि गरिरहेको छ। यहाँ धेरै किसानहरूले पाउनुपर्ने अधिकारहरू पाउनु सकेको छैन, विभिन्न परियोजनाहरू बन्द गरेको छ। यो तपाईँहरूले त्यो दिन तपाईँहरूले यो जुन भेलामा माननीय मुख्यमन्त्रीले त्यसको धेरै चर्चा परिचर्चाहरू गर्नुहुनेछ। हामी आह्वान गर्न चाहन्छौँ, आगामी लोकसभा चुनावको निम्ति पनि हामी एकदमै तयारी छौँ। हामी योपालि भारतीय जनता पार्टीले दार्जिलिङ पहाडबाट जित्ने छैन,
यो पाली अल इन्डिया तृणमूल कंग्रेस ले नै दार्जिलिङ पहाड मधेश विभिन्न क्षेत्रबाट जित्ने छ जुन प्रकारको एउटा संसदीय प्रणालीमा अत्याचार गर्ने गरिरहेको छ राज्यलाई हस्तक्षेप गर्ने काम गरिरहेको छ यसको विरुद्धमा नै समस्त जनताहरू एक हुनुपर्छ हामी यही विशेष गरेर तपाईलाई आह्वान गर्न चाहन्छु।